ब्रिटिश आर्मी र सिंगापुर पुलिस सम्बन्धित केही जानकारी नछुटाउनुको लागि हाम्रो बी गोर्खा च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Hello and namaste to everyone. Welcome to our new video. यो भिडियो चाहिँ तपाईहरुको रिक्वेस्टेड भिडियो रहेको छ र यो भिडियोमा चाहिँ हामी तपाईलाई देखाउन गइरहेको छौं कि कसरी तपाईहरुले इम्प्रोभाइज पावर गर्न सक्नुहुन्छ, जुन चाहिँ हामीले लास्ट भिडियोमा डिस्कस गरेका थियौ। त्यसको साथै म तपाईहरुलाई टिप्स दिन गइरहेको छु कि त्यो पावर ब्याङ्क युज गरेर कसरी तपाईले ट्रेनिङ गर्न सक्नुहुन्छ र कुन कुन एक्सरसाइज गर्न सक्नुहुन्छ। सो लास्ट भिडियो जस्तै केही छैन नयाँ कुरा। तपाईलाई बेसिक पावर ब्याङ्क बनाउनको लागि चाहिँ तीनटा मेटेरियल चाहिने गर्छ, व्हिच इज 20 किलोको वेट, तामार र बालुवा, डोरी र थर्ड यो टेप। यो बेसिक तपाईको तीनटा सामान भयो भने चाहिँ तपाईहरुले इजिली पावर ब्याङ्क बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ म तपाईलाई स्टेप बाइ स्टेप भन्ने छु। स्टेप 1 मा चाहिँ तपाईको यो 20 किलोको वेटलाई यो ब्ल्याक टेपले मजाले र्याप गरिदिनुस्। स्टेप 2 मा चाहिँ यसको जुन चाहिँ लम्बाइको दूरी रहेको छ, व्हिच इज यो भाग, यसमा चाहिँ तपाईहरुले डोरी बान्दिनुस्। र वन्स त्यो भएपछि स्टेप 3 मा चाहिँ अगेन हल्का टेप लगाइदिनुस् र त्यो डोरीलाई पनि सिक्योर गरिदिनुस्। वन्स त्यो हुन्छ भनेपछि तपाईहरुले त्यो बाँधिएको डोरीमा चाहिँ ह्यान्डल भिड्दिनुस्, व्हिच इज यो साइजको रहेको छ। अब चाहिँ म यही कुरालाई चाहिँ तपाईहरुलाई डेमोन्स्ट्रेसन देखाउन गइरहेको छु।